हेलो फ्रेंड्स, वेलकम ब्याक टु अर युट्युब च्यानल द लर्निङ स्पेस। आजको भिडियोमा हामी डिस्कस गर्नेछौँ क्लास टुवेल्भ अर्ग्यानिक केमिस्ट्रीको ह्यान्ड रिटन सर्ट नोट्सको बारेमा। है त, योभन्दा अगाडिको भिडियोमा हामीले चाहिँ हेलो अल्केन्स एन्ड हेलोरेन अनि त्यसपछि अल्कोहल्स एन्ड फेनोल्सको ह्यान्ड रिटन सर्ट नोट्स अपलोड गरिसकेका छौँ। सो आजको भिडियोमा हामी चाहिँ इथर्सको ह्यान्ड रिटन सर्ट नोट्सको बारेमा डिस्कस गर्नेछौँ। है त, यहाँ डिस्कस गर्ने पोइन्ट भनेको हाम्रो लेटेस्ट सिलेबस 2076 अनुसार भएकोले, यदि तपाईँहरू चाहिँ भर्खरै क्लास टुवेल्भमा जानुभएको छ भने तपाईँहरूलाई चाहिँ भिडियो बेनिफिसियल हुनेछ। है त, कुरा गर्ने हो भने हाम्रो चाहिँ ओल्ड सिलेबस है त, 2076 भन्दा पहिलेको सिलेबसमा चाहिँ इथरमा पढ्नुपर्ने कुराहरू धेरै थियो। है त, यसको डाइथल इथरको चाहिँ ल्याबोरेटरी प्रिपेरेसन थियो, त्यो कुराहरू चाहिँ यसमा के गरेको छ त भन्दा रिमुभ गरेको छ। सो मैले त्यो कुराहरू चाहिँ इन्क्लुड गरेको छैन। है त, यो वर्ष चाहिँ यो वर्ष भनौँ अथवा 76 सिलेबस अनुसार चाहिँ हामीले के कुरा पढ्नुपर्ने त्यो सबै कुरा चाहिँ मैले यो पिडिएफमा चाहिँ तपाईँलाई प्रोभाइड गर्नेछु। है त, यसको लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा राखिदिनेछु, सो द्याट तपाईँहरूले चाहिँ त्यसलाई इजिली एक्सेस गर्न सक्नुहुन्छ। है त, आजको भिडियोमा हामी इथर्सको चाहिँ हामी ह्यान्ड रिटन सर्ट नोट्सको बारेमा डिस्कस गरौँ। होइन, हामीलाई चाहिँ इथर्सको प्रिपेरेसन है त, 2076 लेटेस्ट सिलेबस अनुसार हामीलाई इथर्सको प्रिपेरेसन चाहिँ विलियम्सन इथर सिन्थेसिसबाट मात्र सोधेको हुनाले मैले चाहिँ यस एउटा मात्रै देखाएको छु। है त, यसमा के हुन्छ त भन्दा हामीले एउटा हेलो अल्कललाई चाहिँ अर्को सोडियम एल्कोअक्साइडसँग रिएक्ट गराउँछौँ र हामीले के पाउँछौँ त भन्दा इथर प्राप्त गर्छौँ। है त, यो कुरा मैले यहाँ देखाएको छैन। त्यस्तै डाइथाइल इथर मैले किन बनाएँ भन्दा यसबाट हामीले चाहिँ अरू पनि इथर बनाउन सक्छौँ। है त, यो चाहिँ सिमेट्रिकल छैन, यता पनि इथाल यता पनि इथाल छैन, हामीले चाहिँ अनसिमेट्रिकल पनि बनाउन सक्छौँ। है त, यता मिथाल भएको यता इथाल भएको। है त, त्यस्तो गर्न पनि सकिन्छ। होइन, मैले चाहिँ डाइथाइल इथर बनाउनु कारण के हो भन्दा हामीले चाहिँ यसको केमिकल प्रोपर्टी सोधेको कारणले गर्दा मैले चाहिँ यो बनाएको। है त, यसमा चाहिँ हामीले सोधेको थियो केमिकल प्रोपर्टिजमा यदि हामी यसलाई चाहिँ याचाईसँग रिएक्ट गराउँछौँ भने के हुन्छ, त्यस्तै कङ्ग्यासियलसँग रिएक्ट गरायो भने के हुन्छ, यो कुरा मैले देखाएको छैन। ओक्सिजन एम क्लोराइड बनाउँछ, त्यसलाई चाहिँ यदि हामी वाटरसँग रिएक्ट गर्छौँ भने फेरि त्यो डाइथाइल इथरमा डिकम्पोज हुन्छ। त्यस्तै H2SO4सँग रिएक्ट गरायो भने के हुन्छ, त्यस्तै यो एयरसँग रिएक्ट गराउने। त एयर भनेको के हो त, हाम्रो अक्सिजन। होइन, यदि हामी एटमोस्फेरिक एयरसँग रिएक्ट गराउँछौँ भने हामीले के पाउँछौँ त डाइथाइल इथर प्योर अक्साइड पाउँछौँ। त यो इम्पोर्टेन्ट छ। है त, तपाईँले यसलाई चाहिँ अलिक फोकस गर्नुलाई। त्यस्तै यदि हामी चाहिँ डाइथाइल इथरलाई चाहिँ हामी यदि क्लोरिनसँग रिएक्ट गराउँछौँ सनलाइटको अप्सनमा, है त, डार्कमा, है त, सनलाइटको अप्सनमा यदि हामी यसको रिएक्ट गराउँछौँ भने हामीले के पाउँछौँ त 1-1 डाइक्लोरो डाइथाइल इथर पाउँछौँ। यो कुरा मैले देखाएको छैन। यति नै थियो त हाम्रो एलिफेटिक इथरमा पढ्नुपर्ने कुराहरू, केमिकल प्रोपर्टिज र त्यसको प्रिपेरेसन यति नै थियो। अब यसको फिजिकल प्रोपर्टिज अलिपछि कुरा गरौँ लास्टमा। होइन, अब यसको कुरा गर्ने भने के छ त भन्दा प्रिपेरेसन अफ एरोमेटिक इथर। है त, एरोमेटिक इथरलाई चाहिँ पनि इथर पनि हामीले चाहिँ विलियम्सन इथर सिन्थेसिसबाट प्राप्त गर्न सक्छौँ। त्यसमा हामीले के गर्छौँ त भन्दा एउटा सोडियम फेनोक्साइड लिन्छौँ, त्यसको के गराउँछौँ त भन्दा क्लोरो अल्केन अथवा क्लोरो मिथेनसँग रिएक्ट गराएर हामीले के पाउँछौँ त एनिसोल पाउँछौँ। है त, यसलाई यो कम्पाउन्डको स्ट्रक्चरलाई के भन्छौँ त हामी एनिसोल भन्छौँ। यो एउटा एरोमेटिक इथर हो, इम्पोर्टेन्ट खालको छ। सो यसको कमन नेम के हो त एनिसोल। है त, यदि हामीले चाहिँ के गरौँ भन्दाखेरिमा यदि हामी क्लोरो बेन्जिनलाई सोडियम एल्कोअक्साइडसँग रिएक्ट गराएर चाहिँ यो प्राप्त गर्न सक्दैनौँ। है त, किन भन्दा यो क्लोरो बेन्जिन के हुन्छ त लेस रिएक्टिभ हुन्छ न्युक्लियोफिलिक सब्स्टिट्युसनतिर। है त, यसले चाहिँ के हुन्छ त भन्दा यो बोन्ड टुक्रेर के हुन्न त यो यानेसँग यो यानेर यो सिएलको रिएक्ट कहिले पनि हुँदैन। है त, अब कहिले पनि हुँदैन भन्नेको यस कस्तो त भन्दा अब एक्सट्रिम केसमा चाहिँ हुनसक्छ, तर जनरली चाहिँ यसले त्यस्तो प्रकारको चाहिँ रिएक्सन देखाउँदैन। है त, अनि यति नै थियो है त हाम्रो यसमा चाहिँ। अनि यसको चाहिँ एउटा इम्पोर्टेन्ट क्वेसन भनेको के थियो त भन्दा मलाई चाहिँ इम्पोर्टेन्ट लागेको क्वेसन, है त, वाइ अल्कोहल्स ह्याभ हायर बोइलिङ पोइन्ट देन करस्पोन्डिङ इथर। इथरभन्दा अल्कोहल्सको बोइलिङ पोइन्ट जनरली धेरै हुन्छ किन भनेर चाहिँ सोधेको हुन्छ। है त, यो चाहिँ तपाईँहरूको फिजिकल प्रोपर्टिज अन्तर्गत पर्छ। होइन, अब फिजिकल प्रोपर्टिजमा चाहिँ हामीले पढ्नुपर्ने भनेको सोलिबिलिटी हो, एउटा चाहिँ के हो त बोइलिङ पोइन्ट पढ्नुपर्छ। सो यसको कलरहरू पनि पढ्नुपर्छ। होइन, इम्पोर्टेन्ट भनेको त यसको बोइलिङ पोइन्ट थियो। सो मैले चाहिँ त्यसको एउटा क्वेसन चाहिँ यहाँ लिएर आएको छु। है त, यसको एन्सर चाहिँ तपाईँले के लेख्नु होला त भन्दा अल्कोहल्स ह्याभ इन्टरमोलिकुलर हाइड्रोजन बोन्ड विच इज अब्सेन्ट इन इथर ड्यु टु विच अल्कोहल्स ह्याभ हायर बोइलिङ पोइन्ट देन इथर। अब के हुन्छ त भन्दा अल्कोहलसँग इन्ट्रामोलिकुलर हाइड्रोजन बोन्ड हुन्छ। है त, जुन चाहिँ इथरसँग हुँदैन। सो हाइड्रोजन बोन्डले के गर्छ त भन्दा मोलिकुल्सहरू एक आपसमा चाहिँ स्ट्रङली बाइन्ड गरेर राखेको हुन्छ। है त, सो द्याट तिनीहरूको चाहिँ बोन्ड ब्रेक गर्न धेरै इनर्जी चाहिन्छ। धेरै इनर्जी चाहिने भनेको चाहिँ धेरै काइनेटिक इनर्जी चाहिन्छ। होइन, अब काइनेटिक इनर्जी धेरै भन्ने बित्तिकै हामीले चाहिँ धेरै तताउनु पर्ने हुन्छ। सो यिनीहरूको चाहिँ बोइलिङ पोइन्ट त्यसरी चाहिँ ज्यादा हुन्छ। है त, तपाईँले चाहिँ यसलाई यो स्ट्रक्चर पनि देखाएर चाहिँ इक्जाममा छापेर आउन सक्नुहुन्छ। है त, हुन्छ, आजको भिडियोमा चाहिँ हामी यतिकै राखौँ। होइन, हाम्रो नेक्स्ट भिडियोहरूमा मैले चाहिँ एलियास किटोन अनि त्यस्तै कार्बोजेलिक एसिडको पनि यस्तै ह्यान्ड रिटन सर्ट नोट्सहरू अपलोड गर्दै राख्नेछु। तपाईँहरूले चाहिँ च्यानलमा भिजिट गर्दै राख्नु होला। है त, यदि नयाँ स्टुडेन्ट हुनुहुन्छ भने फेरि पनि भन्न चाहेँ, योभन्दा अगाडिको भिडियोमा चाहिँ हामीले अल्कोहल्स एन्ड फेनोल अनि त्यसपछि चाहिँ त्योभन्दा नि अगाडिको भिडियोमा चाहिँ हामीले हेलो अल्केन्स एन्ड हेलोरेनको चाहिँ ह्यान्ड रिटन सर्ट नोट्स अपलोड गरिसकेका छौँ। सो थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो एन्ड आई विल सी यू अल द बेस्ट फर यर एक्जामिनेसन।